likenepal.com, leading the Nepalese entertainment. निष्ठुरी छोरी बन्नी बरेलै नानीहरूको कन्ने नानीहरूको अब जल खाएर अनि यही हुँदा चाहिँ अब त्यही नै हजुर हजुर श्रीमान पनि खाएर बस्नु पर्छ जुठो खानु भएन होइन त्यही हो मोटो अझै मलाई भन्नी भए यस्तो दाउरे पानी त्यसै हिरो बन्नी भए अझै बोली महा की खुदो हो यति मिठो के गरी हुँदो हो फुल फुल likenepal.com leading the Nepalese entertainment. हेलो नमस्कार म हार्दिक स्वागत गर्न चाहन्छु लाइफ नेपालमा केही विशेष रमाइलो कुराकानी गर्नको लागि आज पनि तपाईँहरूको यहाँनिर उपस्थित भइसकेकी छु तिज विशेष भनिहालेँ पक्कै पनि तिजकै स्वरूपमा रहेर यो अनिता कुनै पनि अतिथिका साथ कुरा गर्न आइसकेको छ भन्ने कुरा यहाँलाई अवगत भइसकेको छ तिज नजिकिँदैछ धमाधम कलाकारहरूले नयाँ नयाँ गीतहरू निकाल्दै आउनुभएको छ त्यसै अन्तर्गत आज पनि नेपाली गीत सङ्गीतमा निकै लामो समयदेखि क्रियाशील रहँदै आउनुभएको सुन्दर आवाज कि दही गायिकालाई आज लाइक नेपालमा विशेष कुराकानीमा प्रस्तुत गराउन गइरहेकी छु उहाँ हुनुहुन्छ निकै राम्री हुनुहुन्छ तपाईँहरूले देखि पनि सक्नुभएको छ हाइलाइट्सबाट गायिका हुनुहुन्छ लोकदोरी गायिका हुनुहुन्छ सविता तिवारी आउनु सक्छ रमाइलो कुराकानीहरूमा स्वागत छ यहाँलाई लाइक नेपालमा धन्यवाद लाइक नेपाल डट कम हेरेर बस्नु हुने सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई पनि नमस्कार भन्न चाहन्छु गायिका एकातिर गायिका भएपछि है अब त स्टेजमा गाउनको लागि त खासै ठुलो स्वर त बोल्नु पर्दैन नि पर्दैन होला सपोर्ट गर्छ है अब एज अ पहिरनबाटै थाहा पाइसकेको छौँ हामीले तिजको पहिरनमा आउनु भएको छ निकै राम्री पनि देखिनु भएको छ विशेष गरी रातो पहिरनमा महिलाहरूलाई बढी फुल्ने है होला सायद महिलाहरूलाई रातोले नै अझै पनि राम्री देखिनु भएको छ रातो लुगामा सायद खुल्छ होला बढी हजुर बढी चाहिँ खुल्ने गर्छ हजुर त्यो तपाईँलाई चाहिँ यो रेड कलर चाहिँ कतिको मनपर्छ कतिको लगाउन मन लाग्छ रेड मनपर्छ मलाई ब्ल्याक पनि साह्रै मनपर्छ रेड र ब्ल्याक चाहिँ तपाईँको फेभरेट नै भनौँ होइन विशेष गरी महिला दिदी बहिनीहरूले चाहिँ तिज भन्ने बित्तिकै हामीले रातो पहिरनलाई नै बढी जोड दिने गर्छ हजुर हजुर रातो अहिले त लगाउन थालेँ एल्लो लगाउन थालेँ एल्लो अरेन्ज लगाउन थालेँ पहिला चाहिँ रेड भन्यो हजुर तिज भन्ने बित्तिकै रातो जताततै रातम्मे भएर हिँड्नुहुन्छ सबैजना अब अहिले चाहिँ जस्तो लाउनु पनि तिज पर्व भन्ने बित्तिकै झट्ट यहाँले के सम्झना गर्नुहुन्छ तिज भन्ने बित्तिकै गाउँघरतिर है अब मादल लिएर भनौँ न एउटाको घरमा पालै पालो आज एउटाको घरमा भोलि एउटाको घरमा पालै पालो गीत गाइन्थ्यो व्रत बस्ने पञ्चमीको पूजा लगाउने त्यही नै हो विशेष गरी चाहिँ त्यो बेलाको एउटा तिज भन्ने बित्तिकै व्रत बस्नुपर्छ व्रत बस्नुपर्छ नाचगान नै याद आउँछ तिज भन्ने बित्तिकै चाहिँ है पोखरामा हुर्किनु भयो यहाँ चाहिँ पोखरामा चाहिँ कस्तो खालको तिजहरू मनाउनुहुन्छ बाल्यकालको तिज सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ पोखरामा चाहिँ सबै चाडपर्वहरू चाहिँ एकदमै रमाइलोले मनाइन्छ म किनभने सबै ठाउँमा देखेँ चाडबाड चाहिँ पोखरामै बढी रमाइलो गरेर मनाए जस्तो लाग्यो मलाई चाहिँ आफ्नो घर भन्दैमा होइन त्यो होइन पोखरामा भनौँ न अलि बढी नै रमाइलो ला गरेर मनाउनुहुन्छ अब तिज भन्ने के अरे अब यता काठमाडौँतिर तिज कतिखेर आउँछ कतिखेर थाहै हुँदैन है पोखरामा चाहिँ अब दर्खाउने प्रोग्राम गीत गाउने नाच्ने भनेर अब भनौँ न हप्तै पछि त्यसरी मनाइन्छ यतातिर तिज आयो गयो केही थाहै हुँदैन त्यही भएर भनेको मैले हजुरहरूतिर मनाउनुहुन्छ मनाउनुहुन्न हाम्रोतिर मनाउँछु भन्न खोजेको होइन कि भन्न खोजेको चाहिँ विशेष चहल पहल
तिज आउँदाखेरि एउटा रौनक छुट्टी हुन्छ भन्नुहोस्। आमा औँसी होस् या होइन अब तिज नै किन नहोस्, अब सङ्क्रान्ति नै किन नहोस्, रौनक नै छुट्टै लाग्छ, पोखरातिर छुट्टै नै हुन्छ। यसरी बुझौँ, पोखराको चाहिँ स्पेसली चाडपर्वहरू एकदम स्पेसल गरेर एकदम राम्ररी मनाउनुहुन्छ। अरूभन्दा पोखरामा एकदम ज्यादै राम्रो हुन्छ किनभने सविता तिवारी चाहिँ उता बस्नु भएको छैन त्यो भनेर होइन कि जे होस् आफ्नो ठाउँ भनेर नि होला सायद, आफ्नो जन्म ठाउँ आफ्नो प्यारो भनेपछि अटोमेटिकली त्यो नामै होइन त्यो ठाउँ नै प्यारो लाग्छ होइन। अब तिजकै सेरोफेरोमा रहेर हामी कुराकानी पनि गरिरहेको छौँ होइन, यसपालिको तिजको के छ प्लानिङ? सधैँ जस्तो तिज निकालिरहनु भएको छ कि तिज गीत? सधैँ जस्तो भन्नाले मैले चाहिँ 7-8 वर्ष अगाडि एउटा 2 निकालेको थिएँ हाम्रो घरैका भनेर, अनि बिचमा म ग्याप भएँ, अब त्यही घरतिर बिजी भएँ, अनि पोहोर साल ल्याएको थिएँ स्वामी राजै, अनि अहिले चाहिँ तिमीले भन कानी ल्याउँदै हुनुहुन्छ, बजारमा पनि आइसकेको छ, आइसकेको छ एकदमै। अस्ति 4 भयो, निकै राम्रो पनि रेस्पोन्स पनि राम्रो आइराखेको छ होला पक्कै पनि। हजुर राम्रै आएको छ, अलिक चाँडै अपलोड गरेको होइन र भन्छ नि मान्छेले असारमै तिज लाग्न थाल्यो गाई गाई होइन, चाँडै भन्दा पनि मैले यसो बुझेँ अरूहरूले राख्नुभएको छ कि छैन भने अरूहरूको पनि गीत आइसकेको रहेछ युट्युबतिर, अनि राखौँ कि नराखौँ भनेर सोचेँ पनि पछि सबैको आइसकेपछि मैले नि राखेँ। अब अफिसियल मिडियाहरू जस्तो अब टेलिभिजनमा पो बजाउनु भएन, युट्युबमा आफ्नो च्यानलहरूमा त पब्लिस गर्दैमा केही पनि फरक नहोला भनेर। हजुर टिभीतिर टेलिभिजनहरूतिर चाहिँ बजेको सुनेको छ, अहिले पनि बज्दैन सायद होइन, अब साउन्ड लागेपछि बज्छ। अब त्यसकै सेरोफेरोमा पनि छौँ होइन, स्वामी राजा गएको वर्ष निकाल्नु भएको छ, यसपालिको चाहिँ गीत हाम्रो दर्शकहरूको लागि पनि थोरै गाडी सुनाइदिनुहोस् न यसपालिको। हे तिम्रो बोली महा कि खुदो हो, यति मिठो के गरी हुँदो हो, फुल फुले खो डाली हे अरूले जे भनुन, तिमले भना काली हे अरूले जे भनुन, तिमले भना काली अरूले जे भनौँ मतलब छैन, तर तिमीले चाहिँ मलाई काली नै भन्नुभयो। हजुर के भन्नुहुन्छ घरमा काली नै भन्नुहुन्छ? घरमा जे पनि भन्नुहुन्छ तर अरूले जे भने पनि मलाई त काली नै भन्नुभएको छ नि त यहाँनिर काली नै भन्नुहुन्छ काली नै भन्नुहुन्छ। अब तिजमा आफ्नो स्वामी राजा गएको वर्षको गीत निकाल्नु भएको छ होइन, तिजमा व्रत बस्नुहुन्छ यहाँ? बस्छु म प्रत्येक वर्ष, मैले थाहा पाउनेबाटै म आमाहरूको पछि लागेर म व्रत बस्छु। अह अहिले चाहिँ श्रीमान राजाको पछि लागेर बस्नुहुन्छ, त्यतिखेर एउटा नजानिदो पाराले बस्ने एउटा चिज होइन, अहिले एउटा परम्परागत रूपमा आफूले हरेक कुराहरू निभाएर तपाईँहरू व्रत बस्नुहुन्छ, निराहार व्रत बस्नुहुन्छ या कस्तो खालको व्रत? निराहार भनेर त्यस्तो होइन, सक्ने गरेर त्यो नसक्ने गरेर पानी नखाइकन बस्ने भन्ने पनि होइन, हामी त फलफुल पानी खाएर बस्छौँ व्रत, जुठो खानु भएन होइन, त्यही हो चोखो चिज खाएर बस्छौँ, त्यो नसक्ने गरेर चाहिँ बस्छौँ। तपाईँ एउटा पारिवारिक व्यवहारमा भइसकेको मान्छे होइन, कति भयो तपाईँ वैवाहिक जीवनमा बाँधिनु भएको? म भयो 13 वर्ष भयो। 13 वर्ष काटिसक्नु भयो भनेपछि धेरै वर्ष पनि भइसकेको छ होइन, चिजमा चाहिँ हुन्छ नि तिजको व्रतमा चाहिँ चोखो चिज खाए पनि बेलुका श्रीमानको खुट्टाको पानी खाने अनि ढोग्ने चलन छ नि एउटा, जुन त्यो पुरानो संस्कार पनि हो हाम्रो होइन, त्यो चाहिँ अपनाउनु हुन्छ कि हुँदैन यहाँनिर? म माइती जाँदा त अब श्रीमानलाई कता खोज्न आउनु होइन, अब हाम्रोतिर चाहिँ श्रीमान टाढा हुनुहुन्छ भने कन्या केटीहरूको जल खाएर खाना खाने बिउ बालेर भन्ने चलन छ, हामी चाहिँ प्राय गरी अब बहिनीहरूको कन्या नानीहरूको अब जल खाएर अनि यहीँ हुँदा चाहिँ अब त्यही नै हो। हजुर हजुर श्रीमानको जल साँच्चै होइन, अब भनिन्छ नि यो यस्तो देखाउनु हुँदैन, एउटा श्रीमानले डोमिनेट गरे जस्तो फिल हुन्छ भन्ने कुराहरू कता कता सुनिन्छ कि? होइन हाम्रो पनि दिन हुन्न, मैले जबरजस्ती गर्छु अब सब परिआएको चलन हो होइन, पर्दैन पर्दैन भन्नुहुन्छ होइन, तर म चाहिँ तपाईँले चाहिँ अब यो हाम्रो संस्कारलाई कसैको एउटा करकाप छैन, स्वतन्त्र हिसाबले आफ्नो एउटा खुसीले गर्दाखेरि परम्परागत
संस्कार अप्नाउनु पर्छ भनेर निकै व्यवहारिक बुहारी पाउनु भएको रहेछ. के अरे, जे होस् मलाई चाहिँ परिआएको संस्कारहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ. होइन, गर्नुपर्छ भन्दा पनि जबरजस्ती छैन, आनन्द लाग्छ गर्दाखेरि चाहिँ. अब यो पछिल्लो समयमा धेरै हाम्रा पुराना संस्कारहरू पनि बदलिरहेका छन् होइन, कतिपय राम्रो संस्कारहरूलाई अपनाउँदै जाँदा पनि राम्रो हुन्छ. हुन्छ, नराम्रो संस्कार अब नगर्ने राम्रो संस्कार पनि राम्रो खालकोलाई त अपनाउँदै जाँदा भयो भने भोलि भने हाम्रा पिँढीहरूले पनि सिक्दै जान्छ नि. सिकाउनु पनि पर्छ राम्रो संस्कारहरू. यहाँको परिवारमा चाहिँ छोराछोरीले राम्रो संस्कार नै पाउनुहुनेछ भन्ने आशा पनि लिएका छौँ. अब गएको वर्षको शमी राजाको गीत फेरि हाम्रो दर्शकहरूको लागि बरेलाई बाबा आमाको नजरमा कति निष्ठुरी छोरी बन्नी बरेलाई बाबा आमाको नजरमा कति निष्ठुरी छोरी बन्नी बरेलाई निष्ठुरी छोरी बन्नी बरी आहै निष्ठुरी छोरी बन्नी बरेलाई हिस्ट्री छोरी बन्ने भनेको होइन. त्यो तिज पर्वमा होइन, अब एउटा एक किसिमको हाम्रै तिज जस्तो हुन्छ होइन, स्पेसली होइन तिजमा चाहिँ गरगहना लगाउन रातो पहिरनमा सजिन चाहिँ कतिको मनपर्छ यहाँ? मलाई एकदमै मन लाग्छ, एकदम सोखिन्छु के. अब भनौँ न, रातो लगाउने, गरगहना लगाउने, यसरी नाच्ने गाउने एकदमै सोचिन्छु. अझै कलाकार भएपछि अझै मजाले मन लाग्दो रहेछ झन्. हजुर, तपाईँ त धेरै भयो है यो क्षेत्रमा लाग्नु भएको. हजुर, म पहिला गाउँथेँ धेरै नै भनौँ, 59-60 सालदेखि नै हो. म बिचमा चाहिँ अलिक ग्याप भएँ, फेरि चाहिँ यही क्षेत्रमा. अब चाहिँ धमेकेदार तरिका केही नसके पनि अब तिजको अवसर पारेर वर्षको एकचोटि चाहिँ एल्बमहरू ल्याउने सोचाइमा छु. तपाईँले रोइला गीत पनि निकाल्नु भएको थियो? हजुर, रोइला निरन्तर. अब 59 भए तापनि अहिलेको हारारीमा पनि लगभग 14-15 वर्ष भइसकेको छ, बिचमा ग्यापिङ भए तापनि होइन. त्यति बेला एउटा तपाईँ एक स्टेपले गइराख्नु भएको थियो, बिचमा ग्यापिङ भयो, त्यसपछि अहिले आउँदाखेरि चाहिँ कस्तो चेन्ज हुँदो रहेछ? तपाईँका समकालीनहरू वास्तवमा भन्नुपर्दाखेरि अहिले चर्चित भइसक्नु भएको छ, उहाँहरूलाई देख्दाखेरि चाहिँ कस्तो फिल हुन्छ? होइन, अब निरन्तर त लागेको भए पनि म पनि सायद साथीहरूसँगै साथीहरूकै ठाउँमा हुन्थेँ कि जस्तो लाग्छ होइन. कहिलेकाहीँ केही छैन, मलाई जहाँ छु त्यहीँ ठिक छु जस्तो लाग्छ होइन. अझै पनि त भर्खरै हुनुहुन्छ, कसले पत्याउँछ र 12-15 वर्ष भइसकेको बिहे भनेर होइन, मैले मात्रै होइन हाम्रो दर्शकहरूले पनि देख्नु भएको छ होइन. बिहे भन्ने कुरा जहिले पनि हुनसक्छ, आफ्नो कुरा न हो. गीत सङ्गीतमा त न उमेरले सेक्छ होइन, एउटा मन भयो भने, तपाईँको लगाव भयो भने तपाईँ त जीवन्त लागिरहनु पनि त सक्नुहुनेछ. हजुर, अब चाहिँ सोचिरहेको छु म यो क्षेत्र छोड्दिनँ, यही क्षेत्र लाग्नु पऱ्यो. बिर्सेर बसिरहेको थिएँ, फेरि भनौँ न साथीहरूसँग भेट हुँदा ओहो म पनि फेरि गाउन थाल्नु पऱ्यो जस्तो लाग्यो. अनि फेरि फेमिलीमा सपोर्ट कतिको गर्नुहुन्छ? एकदमै गर्नुहुन्छ. हजुर, रोकावट छैन. त्यही भएर त यहाँ आइरहेको छु. अझै फेरि ग्यापिङमा पनि आउनुभयो नि तपाईँ? हजुर, त्यही भएर निरन्तर गीत सङ्गीतमा लागिरहनु भएको छ. अब एकदमै अगाडिका यात्राहरू पनि तपाईँको अझै सङ्गीतमय नै हुन होइन. तपाईँको तिजको गीत चाहिँ सुन्यो हामीले होइन, अर्को चाहिँ एउटा जुन हुन्छ नि मलाई चिनाउन सफल भएको यो गीत चाहिँ मलाई पनि मनपर्छ भन्ने गीत कुन छ? त्यही गीत हाम्रो दर्शकहरूको लागि मेरो आफ्नै. हजुर, अस्ति रोइला गरेको थिएँ, रोइला भन 2-1.5 वर्ष अगाडि, त्यो चाहिँ सबैले मन पराइदिनु भयो. त्यो फेसबुकमा भेट भएर प्रत्यक्ष भेट्दा कस्तो छ के छ भनेर ठट्यौली खालको छ. समसामयिक रहेछ. हजुर, समसामयिक. म एकपल्ट सुनाउँछु है. केटाले चाहिँ भेटाउँदा फेसबुकमा चिटिक्क परेको थियो, भेट अहिले लाइभ देख्दा त 40 लाखको रहेछ, बुढी रहेछ भन्छ. अनि केटीको जवाफ चाहिँ, हे फेसबुकमा त तिम्रो पनि राम्रै थियो फोटो, नसुहाउँदो
छ जान मोटो आजै मलाई भन्ने भए यस्तो दाउरे पानी त्यसै हिरो भन्ने भए आजै मलाई भन्ने भए निकै रमाइलो हेर्दाखेरि पनि एउटा रोइ लागेछ नि हेर्न भन्दा पनि सुनेर आपसीको त्यो जवाब फर्काउँदाखेरि एकदम रमाइलो हुने कि हेर्दाखेरि है हजुर रमाइलो छ त्यो मन पराइदिनु भएको छ रोइलाई चाहिँ हालसम्म यहाँका गीत चाहिँ कतिको जति भयो मैले धेरै एल्बमहरू चाहिँ गरेको छैन भर्खर स्टार्ट गर्दैछु टोटल जति कति जति गाउनुभयो पाँच छवटा जति भयो तिस गीतहरू चाहिँ कति छ तिस चारवटा भयो मैले आठ नौ सात आठ वर्ष अगाडि एउटा हाम्रा घरैका भन्ने एल्बम झिकेको थिएँ अनि साइली माछामाझीले यसपालिको तिसको यहाँको चाहिँ प्लानिङहरू के छ कार्यक्रमहरू कति तय भइसकेको छ कि नै नै छैन मैले त्यस्तो अवसर पाएकी छैन अब पाएँ भने म हिँड्ने तरमा छु भर्खर तिज गीत निकाल्नु भएको छ अझै तिजका प्रोग्रामहरू हुने अझै पनि त बाँकी नै छ नि त बाँकी नै छ तिज आउन बाँकी नै छ होइन अब घर यसपालिको अहिलेसम्म चाहिँ तपाईँले लगातार घर परिवारसँगै मनाउनु भएको छ तिज हजुर मैले माइत मनाउनु हुन्छ कि घरमै गर्नु पहिले पोखरा प्रायः गरी म पोखरामै मनाउँछु तपाईँको पोखरा माइती घर होइन अनि कर्मघर चाहिँ सिन्धुपाल्चोक कतिको मिस गर्नुहुन्छ कतिको टाइम गइराख्नुहुन्छ माइतीको चाहिँ कतिको विशेष गरी तिजमा चाहिँ बढी आउने है सम्झना माइतीको माया त लागि नै हाल्छ होइन मलाई चाहिँ एकदमै भनौँ न घरतिर हामी चाहिँ काठमाडौँ बस्छौँ होइन हजुर घरतिर भन्दा बढी म माइतीतिर नै बढी आउने जाने गर्छु किनभने यता त वर्षको एकचोटि दसैँमा गइन्छ केही काम पऱ्यो भने हो माइती त हरेक चाडबाडमा गइन्छ डिस्टेन्सको हिसाबले सिन्धुपाल्चोक नजिक माइतीको हिसाबले तपाईँ नजिक होइन अब तपाईँको आउँदै गरेको हरितालिका तिजको अवसरमा पनि तपाईँलाई शुभकामना दिन चाहन्छौँ होइन अगाडि आगामी दिनहरूमा पनि अब चाहिँ धमेकदार तरिकाले अगाडि बढ्दै जानु होला सफलताको शुभकामना अब पनि हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकका लागि चाहिँ के भन्न चाहनुहुन्छ अब के भन्छु भने गीत सङ्गीतलाई माया गरिदिनु होला लोकगीत भनेर भनौँ न कस्तो छ्या कस्तो लोकगीत गाउने भनेर हेपेको भनौँ न घिडा गरेको मैले धेरै भेटेको छु कि है अब यहीँ पनि अब कतै पिकनिक अथवा कतै जानु पऱ्यो भने दोरी लाउनुहोस् न भने छ्या त्यस्तो दोरी नै कसले लाउँछ भन्ने भन्छन् कि मान्छेहरू है अब त्यस्तो नगरिदिनु होला अब माया गरिदिनु होला म भर्खर भर्खर फेरि बिचमा ग्याप भयो यो फिल्ममा आउँदैछु मलाई पनि माया गरिदिनु होला मेरो गीत सङ्गीतहरू हेरिदिनु होला सुनिदिनु होला कस्तो लाग्छ प्रतिक्रिया दिनु होला साँच्चै गीत सङ्गीतलाई माया गरिदिनु होला लोक सङ्गीत सिङ्गो सङ्गीतलाई माया गरिदिनु होला सिङ्गो तपाईँलाई पनि माया गरिदिनु होला तपाईँका गीत सङ्गीतलाई पनि माया गरिदिनु होला होइन हजुर धन्यवाद हजुरलाई पनि तिज विशेष रमाइलो कुराकानीमा आज हामीसँग हुनुहुन्थ्यो लोकदोहोरी गायिका सविता तिवारी उहाँसँग रमाइलो कुराकानी त हेर्ने हाल्नुभयो यस्तै यस्तै रमाइलो कुराकानी गर्नुको लागि तपाईँहरूको अनि त फेरि पनि लाइक नेपालमा आउने छु लाइक नेपाललाई माया गर्दै आउनुभएको छ साथ दिइरहनुभएको छ तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ हेर्दै गर्नुहोला लाइक नेपाल .com